नमस्कार, तपाईहरुलाई 19 ग्राउन्ड नेपालीमा स्वागत छ। आज हामीले यस भिडियोमा डेरिभेसन अफ कस्ट फंक्शन फ्रम प्रोडक्सन फंक्शन अर्थात उत्पादन फलनबाट लागत फलनको व्युत्पत्ति कसरी गर्न सकिन्छ भन्ने कुरालाई हामी गणितीय रूपमा स्टेप बाइ स्टेप तपाईहरुले गरेर देखाउने छौं। आशा छ तपाईहरुलाई यो भिडियो सामग्री पनि राम्रो लाग्नेछ। यस्तै भिडियो सामग्रीलाई कृपया तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्दिनु हुनेछ भन्ने अपेक्षा लिएका छौं। अब हामीलाई थाहा छ कि हामी यो चाहिँ कप डगलस उत्पादन फलनको आधारबाट हामीले कसरी यो चाहिँ लागत फलन चाहिँ हामी निर्धारण गर्न सक्छौं भन्ने विषयमा यहाँ गरेर देखाउँछौं। अब यो कप डगलस सम्बन्धी हामीले छुट्टै भिडियो सामग्री पनि हामी तयार गर्ने छौं। अब हामीलाई थाहा छ कि त हामीलाई कप डगलस प्रोडक्सन फंक्शन हामी सामान्यतया यस्तो फर्ममा लेख्छौं a l को पावर अल्फा k को पावर बीटा। हामी यस्तो फर्ममा चाहिँ हामीले कप डगलस प्रोडक्सन फंक्शन लेख्छौं। अब यहाँ हामीलाई थाहा छ कि q भनेको प्रोडक्सन भयो, p भनेको प्रोडक्सन भयो, a भनेको हाम्रो के त a भनेको चाहिँ हाम्रो यो चाहिँ प्रोडक्टिभिटी भयो अथवा यसलाई एफिसिएन्सी भन्न मिल्छ। अनि l भनेको हाम्रो l र k चाहिँ हाम्रो इनपुटहरु भयो, इनपुट लेबर र क्यापिटल अल्फा भनेको यिनीहरुको इलास्टिक करेस्पोन्डिङ इलास्टिसिटी भयो। यो हामीले के त उत्पादन फलनको आधारमा अब कसरी हामी लागत फलनलाई चाहिँ व्युत्पत्ति गर्न सक्छौं अथवा कस्ट फंक्शन कसरी गर्न सक्छौं। अनि हामीलाई थाहा छ कस्ट फंक्शन सामान्यतया हामीले कस्ट फंक्शनलाई के त हामीले अब यो सम्बन्धी छुट्टै हामी भिडियो सामग्री पनि हामी तयार गर्छौं। अब त्यसैले हामी यसमा चाहिँ अब सिधै हामी यसमा अरु कुरा नगरिकन हामीले यो चाहिँ अब हामीले कस्ट फंक्शनलाई चाहिँ के त कस्ट भनेको के त हामी उत्पादनमा साधनहरु कति लाग्छ भन्ने हेर्ने हो हामीले। त्यसैले हामीले के त WL हाम्रो अब लेबरलाई कति वेजेस हुन्छ त्यसको कति लेबर र कति क्वान्टिटीमा लेबर युज गरियो इनपुट र हामीले कति वेज भयो त्यसको त्यो मल्टिप्लाई गरेर यसका प्राइसहरुले गरेर हामी निकाल्न सक्छौं। अब हामीले क्यापिटललाई क्यापिटललाई हामीले के त उसको रेट अफ इन्ट्रेस्टले अथवा उसको रेन्टल चार्जले अथवा त्यसलाई हामी सामान्यतया ब्याज दरले हामीले गुणन गरेर कस्ट फंक्शन निकाल्न सक्छौं। यो दुईटा कस्ट फंक्शन यिनीहरु हामीले दुईटा अवस्था हुन् र यो हाम्रो उत्पादन फलनबाट कसरी हामी चाहिँ यो चाहिँ लागत फलन चाहिँ हामी निर्धारण गर्न सक्छौं भन्ने हामी हेर्छौं। यसका लागि दुईवटा सोलुसन हुन सक्छ। हामीलाई थाहा छ कि यो इनपुट हामीले लेबर र क्यापिटल हामीले युज गर्ने हो भने हामीले लेबर र क्यापिटल युज गर्ने हो भने चाहिँ ओके ल लेबर र क्यापिटल युज गर्ने यसलाई हामी त कि त हाम्रो दुईटा अब्जेक्टिभ हुन सक्छ। यस्ता हाम्रो त कि हामी यो चाहिँ उत्पादन चाहिँ अधिकतम गर्ने हो म्याक्सिमम उत्पादन गर्ने हो भनेको यो क्यू फलनलाई हामी म्याक्सिमम के त म्याक्सिमाइज गर्छौं। यसलाई हामी म्याक्सिमाइज गर्छौं। यो चाहिँ दिएको लागतमा अब हामीले दिएको लागतमा हामीले के त क्यू फलनलाई हामी म्याक्सिमाइज गर्छौं। यसमा चाहिँ हामीले अब यो चाहिँ के त यसमा चाहिँ हाम्रो दिएको लागत भएकोले सब्जेक्ट टु अथवा यसको कन्स्ट्यान्ट भनेको चाहिँ c इक्वल टु यसलाई हामी c बार भनौं फिक्स हुने भएकोले c चाहिँ हामीले के त कन्स्ट्यान्ट यो चाहिँ c बार इक्वल टु हामीले WL प्लस RK। हामी एउटा त यसरी सोलुसन गर्न सक्छौं। एउटा त हामीले के त यो चाहिँ उत्पादन चाहिँ हामीले अधिकतम गर्ने गरी अनि दिएको लागतमा कस्तो हुन्छ यो सोलुसन गर्न सक्छौं। अर्को हाम्रो सोलुसन भनेको के हुन सक्छ भने हामी चाहिँ हाम्रो यो साधनहरु प्रयोग गर्दा हाम्रो त्यसको एकदम अधिकतम हामीले छनौट भनेको सकेसम्म कम लागतहरु प्रयोग होस् भन्ने पनि हुन सक्छ। त्यसैले हामीले सकेसम्म अब हाम्रो अर्को अब्जेक्टिभ के हुन सक्छ मिनिमम कस्ट चाहिँ मिनिमाइज गर्ने सकेसम्म हामीले के त लागत चाहिँ मिनिमाइज गर्ने हामी गर्न सक्छौं। अथवा लागत कर्व चाहिँ यो चाहिँ लागत फंक्शन चाहिँ हामी यसलाई मिनिमाइज गर्ने उद्देश्य हुन सक्छ। र यसका लागि हामीले के त अब दिएको उत्पादनमा हामीले लागत कसरी कम हुन्छ हामीले के त यो चाहिँ दिएको उत्पादनमा कसरी लागत चाहिँ हामी कम गरेर उत्पादन गर्न सक्छौं भनेको सब्जेक्ट टु हामीले के त
हामीले चाहिँ यो फंक्सनलाई लिएर हामी यसै दुईवटा सोलुसन l अफ अल्फा प्लस k बीटा यो दुईवटा सोलुसन चाहिँ हामी गर्न सक्छौं। यो दुईटैबाट हामी कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी यसमा चर्चा गर्छौं। अब हामी पहिला हामी यो सुरुको इक्वेसनबाट हेरौं। सुरुको म्याक्सिमम हामीले के त यो चाहिँ हेर्ने हो भने हाम्रो अब्जेक्टिभ फंक्सन भनेको म्याक्सिमम म्याक्स क्यू हो। यो चाहिँ हामीले के त यो फंक्सनलाई हामीले के त म्याक्सिमाइज गर्दै छौं र यसको कन्स्टेन्ट भनेको अथवा गिवन चाहिँ हाम्रो के त गिवन कस्टमा हामी यो गर्दै छौं। त्यसैले हामीले के त अब हाम्रो सब्जेक्ट टु अथवा कन्स्टेन्ट चाहिँ हाम्रो के हुन्छ त यो चाहिँ सी हामीले सब्जेक्ट टु सी इक्वल टु एल डब्ल्यू WL प्लस आरके। अब हामी यसलाई चाहिँ यो सल्भ गर्नको लागि चाहिँ हामीले एउटा लाग्रान्जियन मल्टिप्लायर चाहिँ हामी इन्ट्रोड्युस गर्छौं। त्यसको आधारमा हामी अथवा लाग्रान्जियन फंक्सनको बारेमा त्यो लाग्रान्जियन सोलुसनको बारेमा पनि हामी अर्को भिडियो बनाउँछौं। अथवा हामीले यो सोलुसनमा के हुन्छ भने हामीले भन्न सक्छौं कि के त यिनीहरुको भेक्टर हेर्ने हो भने यो भेक्टरलाई हामीले हेर्ने भने जस्तो यो चाहिँ हाम्रो क्यू को भेक्टर र यसको भेक्टर चाहिँ अब यो चाहिँ बराबर हुनुपर्छ भन्ने छैन। त्यसैले हामीले हेर्ने हो भने अथवा बराबर हुनुपर्छ भन्ने छैन। त्यसैले हामीले यसको ग्रेडियन्ट हामीले हेर्ने हो भने यो क्यू इक्वल टु हाम्रो के त यो चाहिँ ग्रेडियन्ट अफ कस्ट यो कस्ट को हुनुपर्छ भन्ने छैन। तर योसँग सर्टेन प्रोपोर्सनल रिलेसन चाहिँ हाम्रो त्यसैले यहाँ एउटा हामी ल्याम्डा अथवा यो चाहिँ गङ्गारिजियन कोएफिसिएन्टको रूपमा हामी यसलाई इन्ट्रोड्युस गर्छौं। यो फर्ममा हामी यसलाई पहिला हामी बनाउँछौं। यो हामी सधैं हामीले चाहिँ यो हाम्रो कन्स्टेन्ट फंक्सनलाई हामी चलाउँछौं। त्यो भनेको पहिला हामीले यसलाई यसरी लेख्न सक्छौं c माइनस WL माइनस RK। दुईटैलाई हामीले यताबाट ल्याएर घटायौं इक्वल टु 0 गर्न सक्छौं र हामीले यसलाई चाहिँ के त यो हामीले हेर्ने हो भने यसलाई चाहिँ ल्याम्डा कोएफिसिएन्ट हामी थप्छौं। लाग्रान्जियन फर्ममा हामी लाने हो भने ल्याम्डा हामी थप्छौं र यसलाई हामी अब्जेक्टिभ फंक्सन भन्छौं। अब हाम्रो के त यो लाग्रान्जियन फर्ममा हामीले यसलाई कन्भर्ट चाहिँ एउटा फलन हाम्रो कम्पोजिट फंक्सन भन्छ। त्यो कम्पोजिट फंक्सन भनेको चाहिँ हाम्रो के हुन्छ त यो हाम्रो अब्जेक्टिभ फंक्सन जुन अब्जेक्टिभ फंक्सन छ त्यो भनेको क्यू फंक्सनमा हामीले के गर्नु पर्यो योलाई जोड्नु पर्यो। c माइनस WL माइनस RK हामी यसलाई यसरी जोड्छौं र यसको सोलुसन गरेर हामीले यो फंक्सनबाट हामीले के त पार्शियल डेरिभेटिभ निकाल्दा विथ रेस्पेक्ट टु हामीले के त हाम्रो यो चाहिँ लेबरको क्यापिटलको ल्याम्डाको रेस्पेक्टमा हामीले फर्स्ट अर्डर कन्डिसन भनेको हामीले के त त्यसको 0 सेट गरेर हामी यो सोलुसन गर्न सक्छौं। यसबाट चाहिँ हामीले l र k को भ्यालु निकाल्दा हामी यो कस्ट फंक्सनमा त्यसलाई प्लेसमेन्ट गरेर हामी सजिलै हाम्रो कस्ट फंक्सन चाहिँ हाम्रो यो प्रोडक्सनबाट हामी कस्तो हुन्छ भनेर देखाउन सक्छौं। अब हामीले यहाँ हेर्ने हो भने यो फलनलाई हामीले के त अब फर्स्ट अर्डर कन्डिसनमा जाउँ। हामी फर्स्ट अर्डर कन्डिसन भनेको हामीले के त यो चाहिँ हाम्रो पार्शियल डेरिभेटिभ अफ फाइ विथ रेस्पेक्ट टु पहिला एकचोटी यसलाई हामी यो एरेन्ज पनि गरौँ। यो किन भन्दा मैले अझ सकेसम्म बुझ्नलाई सरल होस् भनेर मैले चाहिँ के त प्रयास गर्ने छु। त्यसैले पहिला चाहिँ यो इक्वेसनलाई नै एकचोटी हामीले के त अलि यसलाई चाहिँ यो क्यू को भ्यालु पनि राखौं। त्यसो भएपछि पछि एकैचोटी सिधै लेख्नु भन्दा हामीले के त यो चाहिँ कसरी सोलुसन आयो भन्ने कुरामा कन्फ्युजन नहोस् भनेर मैले यसलाई म रिप्लेस गर्छु। क्यू को भ्यालु हामीले माथिबाट हाल्यौं के त एल को एल अल्फा के बीटा प्लस अब यो पछाडीको त हाम्रो एउटै छ ल्याम्डा
C minus WL minus RK यो हाम्रो फंक्सन भयो। अब हामी अब यसलाई पनि खोलौं अझ हामीले अझै सजिलोको लागि हामीले के त पछि ल्याम्डालाई पनि खोलौं। मैले सकेसम्म यसलाई चाहिँ के त सरल हुने गरी प्लस अब यो भनेको ल्याम्डा C माइनस ल्याम्डा WL माइनस ल्याम्डा RK ल्याम्डाले पनि मैले खोल्दै। अब चाहिँ हामीले यो इक्वल टु यो फाइललाई चाहिँ अब हामीले के त अब हाम्रो फर्स्ट अर्डर कन्डिसनमा पार्शियल डेरिभेटिभ निकाल्दा फर्स्ट अर्डर चाहिँ हामीले 0 गर्ने हो। यो डेरिभेटिभ सम्बन्धी कन्सेप्टहरुको बारेमा हामी क्रमशः भिडियो सामग्री बनाउँदै जानेछौं। अब हामीले फर्स्ट अर्डर कन्डिसनमा जाने हो भने के त यो यसको डेरिभेटिभ चाहिँ हाम्रो के त यसको पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु L ले गरौँ। पहिला इक्वल टु 0 सेट गर्नु पर्यो। अब यसको भ्यालु पहिला निकालौं अनि हामी 0 पनि सँगै लेखौं। ल यसलाई L ले डेरिभेटिभ गर्ने हो भने यो दिएको जुन हाम्रो के त फंक्सन छ यसलाई हामीले L ले डेरिभेटिभ गर्ने हो भने अब L जहाँ छ त्यही मात्र हेर्ने, अरु चाहिँ भ्यालु चाहिँ हाम्रो 0 हुन्छ किन भन्दा कन्स्ट्यान्टको भ्यालु कन्स्ट्यान्टको डेरिभेटिभ सधैँ 0 हुन्छ। अब यो सम्बन्धी सामान्य नियमहरु यो गणितीय नियमहरु हामी यस विषयमा नै पछि हामी चर्चा गर्ने छौं। अब यो चाहिँ हाम्रो यसमा L छ, यो फंक्सनमा L छ, त्यसैले L भन्दा बाहेक अरु यसको स्केलरहरुलाई चाहिँ हामी अगाडि राख्छौं जस्तो A K बीटा अनि यो यसको पावर चाहिँ अगाडि आउँछ, यो पावर अगाडि आउँछ हामी डेरिभेटिभ गर्दा यसको पावरले यहाँ मल्टिप्लाई हुन्छ अनि यसको पावरमा 1 गर्छ अल्फा माइनस 1 हाम्रो सामान्य जेनरल रुलै यही हो, हामी यसरी गर्छौं। अनि अब यसमा L छैन यो 0 भयो लेख्नु परेन माइनस हाम्रो के त यसमा L छ भनेपछि यो यसको अगाडि हामीले के ल्याउँछौं यो L ल्याम्डा र W ल्याउँछौं अनि L/dL हुने भएकोले यो चाहिँ 1 हुन्छ हामी यति मात्र लेख्छौं। अथवा यसलाई अगाडि ल्याउने भने यसको 1 हुन्छ अनि 1 - 1 0 हुन्छ त्यसैले 1 नै हुन्छ यो, त्यसैले हामी त्यसलाई लेख्नु परेन। यसमा के छैन यसमा L छैन त्यसैले हामी त्यो लेखेनौं भनेपछि यस्तो हुने रहेछ। ल अब यसलाई हामीले अझै सिम्प्लिफाई गर्ने हो भने हामीले के त यो फलनलाई हामीले अझै सिम्प्लिफाई गर्न सक्छौं। त्यो हेर्ने हो भने हाम्रो यहाँ A छँदै छ K बीटा अब यो L लाई अल्फा र हामीले छुट्याउन सक्छौं यसलाई डट के त L को पावर -1 गर्न सक्छौं हामी किन यो पावर छुट्याउँदाखेरि यो हामीले पावर जोड्न मिल्छ माइनस ल्याम्डा W अब हामीले यो अझै यसलाई सोलुसन गर्ने हो भने के त एउटा चाहिँ मैले यो सबै अलि स्टेप बाइ स्टेप राम्रोसँग गर्ने कोसिस गर्छु। अब हामीले यसलाई हेर्ने भने यो भनेको त के त यसमा अझ अल्फा छुट्यो हाम्रो यो अल्फा ओके यो भनेको हाम्रो के त यो A K बीटा L अल्फा भनेको चाहिँ हाम्रो के त यो चाहिँ Q फंक्सन हो, त्यसैले हामी त्यसलाई के त Q लेख्न सक्छौं। यो A L अल्फा K बीटा भनेको त Q फंक्सन हो, हामीले त्यसैले त्यो Q फंक्सन लेख्छौं भने अल्फा हाम्रो बाँकी रह्यो र अनि यो L पनि बाँकी छ, यसको पावरलाई हामीले के त पोजिटिभ गर्नलाई चाहिँ हामी तल लान्छौं यस्तो आउने रहेछ माइनस के त W आउँछ। यसरी हामीले के त यसै गरी हामीले अर्को पनि निकाल्न सक्छौं। अब हामीले अर्को हेर्ने हो भने ल हामी यसै गरी हाम्रो के त अर्को पार्शियल डेरिभेटिभ निकाल्ने र हाम्रो के त विथ रेस्पेक्ट टु के गर्ने हो भने हामी के निकाल्न सक्छौं। यसै गरी हामी अब यही भ्यालुलाई यही हामीले गरेर हेर्ने हो भने यसबाट हामीले के आउँछ यसबाट हाम्रो यसमा पनि के छ के भन्दा बाहेक यो अगाडिको यो भाग चाहिँ हामी अगाडि राख्छौं A L अल्फा B अनि K को पावर के त बीटा हुन्छ अनि यो बीटा यहाँ थपिन्छ भने चाहिँ हामीले यसै गरी यही सेम प्रोसेस हामीले माथिको जस्तै गर्ने केलाई भने Q अल्फा को ठाउँमा बीटा र L को ठाउँमा K आउँछ सरी। अब हामीले यसरी यो निकाल्न सक्छौं माइनस अब हामीले यता के भएको भनेको यसमा छैन यसमा के छ भने चाहिँ यो चाहिँ के त ल्याम्डा R आउने भयो।
अब मैले यो चाहिँ एकैचोटि गरेँ, यो माथिल्लो प्रोसेस जस्तो छ त्यसरी गर्दाखेरि आउँछ। अनि हाम्रो अर्को अब हामीले हेर्ने हो भने अनि अब हाम्रो अर्को यो फाइ विथ रेस्पेक्ट टु ल्याम्डाले गर्ने हो भने चाहिँ अब सुरुको यसमा ल्याम्डा छैन हेर्नु परेन, यो तीनटैमा ल्याम्डा छ, त्यो भनेको सी यसमा के त ल्याम्डा भन्दा बाँकी रहेको के त यो चाहिँ सी हो, सी राखिन्छ यहाँ। अनि ल्याम्डा बाई ल्याम्डा, ल्याम्डा डी ल्याम्डा बाई डी ल्याम्डा हैन, डेरिभेटिभ ल्याम्डा भनेको यो चाहिँ सी 1 भयो, सी माइनस अनि त्यसपछि यो ल्याम्डा भन्दा बाहेकको डब्लुएल भयो अनि माइनस हामीले के त यो ल्याम्डा भन्दा बाहेकको आरके अर्को त 1 भयो हामीले ले हो। यो इक्वल टु 0, यो इक्वल टु 0, यो इक्वल टु 0 हाम्रो जुन फंक्सन छ यो इक्वल टु 0 गरेर हामीले के त फर्स्ट अर्डर कन्डिसन चाहिँ हामीले सेटअप गर्छौं। हो यसको आधारमा हामीले सोलुसन गर्ने हो। अब हामीले यो तीनवटा जुन फंक्सन हामीले हैन यो चाहिँ हामीले निकालेका छौं। यो दुईटा फंक्सन हामी पहिलो र दोस्रो हेरौं। अब हामीले यसलाई चाहिँ फंक्सन हामी कसरी पनि लेख्न सक्छ भने यो फंक्सनलाई म यही माथि नै लेख्छु। अब यो फंक्सनलाई हामीले यो फंक्सन यहाँ छ, यो फंक्सनलाई हामी यो इक्वल टु 0 हुने भएकोले के त यसलाई हामी कसरी लेख्न सक्छौं, यो चाहिँ q अल्फा बाइ l इक्वल टु माइनस भएकोले माइनस टु जाँदा प्लस हुन्छ ल्याम्डा w हामी लेख्न सक्छौं। त्यसैले यो एउटा फंक्सन भयो। अनि अर्को हाम्रो सेकेन्ड फंक्सन यो दोस्रो फंक्सन हामीले हेर्ने हो भने यसलाई हामी कसरी लेख्न सक्छौं त, यसलाई पनि हामीले के त q बीटा डिभाइड बाइ k इक्वल टु ल्याम्डा r निकाल्न सक्छौं इक्वल टु 0 भएकोले हामीले यो दुईटा इक्वेसनलाई हामी सल्भ गरेर हेर्छौं। अनि सल्भ गर्दाखेरि चाहिँ हामीले के त त्यसबाट चाहिँ हामीले l र k को भ्यालु चाहिँ हामी निकाल्न सक्छौं। अनि त्यसलाई हामी कस्ट फंक्सनमा हामी पेस्ट गरेर हामी अब यो प्रोडक्सन फंक्सनको आधारमा बनेको हामी कस्ट फंक्सनलाई चाहिँ निर्धारण गर्न सक्छौं। अब यो पहिलो फंक्सन हामीले हेर्ने हो भने यसमा हामीले यो फंक्सनमा हेर्ने हो भने हामीले के त यसबाट हामीले अब हाम्रो k को भ्यालु यसबाट l को भ्यालु हामी निकाल्न सक्छौं, यसबाट k को भ्यालु निकाल्न सक्छौं। अब हामीले यो पहिलो र दोस्रो फंक्सनलाई चाहिँ हामीले के त डिभाइड गर्ने हो भने यो पहिलो र हाम्रो दोस्रो फलनलाई चाहिँ हामी डिभाइड गरौँ। डिभाइड गरेपछि हामीले के त ल यो चाहिँ डिभाइडिङ के त फर्स्ट एन्ड सेकेन्ड, अनि फर्स्ट एन्ड सेकेन्डलाई डिभाइड गर्ने भने अब यो दुईटालाई हामीले डिभाइड यहीँबाट डिभाइड गरेर एकैचोटि हामी यसको एन्सर मात्र लेखौँ। यो गर्दाखेरि के त यो गर्दाखेरि हाम्रो अब हामीले यो डिभाइड गर्दा q र q गयो अनि बाँकी रह्यो अल्फा बाइ l डिभाइड बाइ b बाइ k। त्यसैले अब हामी अल्फा बाइ l यो दुईटा डिभाइड गर्दा q र q हाम्रो चाहिँ के त कट हुन्छ। अनि माथि माथि अल्फा र बीटा छ, तल तल l लेखेको छ, अल्फा र बीटा डिभाइड बाइ तल तल हाम्रो के रहिहाल्छ। अथवा हामीले यसलाई चाहिँ डिभाइड गर्दाखेरि अल्फासँग हाम्रो के त के हुन्छ, यो डिभाइड हुने भएकोले के त यो तलको माथि अनि यो तलको चाहिँ यहाँ जाने भएकोले अल्फा र के डिभाइड बाइ बीटा र l हो। यो दुईटा फलनलाई हामीले डिभाइड गर्ने भने यो के माथि यसलाई उल्टाएर हामी इन्टु गर्दाखेरि यो क्यू बी चाहिँ तल र के चाहिँ माथि हुन्छ अनि क्यू क्यू काटिन्छ। अनि हामीले हेर्ने हो भने के त इन्टु l बाइ क्यूबी हुन्छ। त्यो गर्दाखेरि हामी यस्तो हुन्छ। अब यो फलन यो इक्वल टु हाम्रो के त पछिल्लो डिभाइड गर्दा के हुन्छ ल्याम्डा ल्याम्डा काटिन्छ w बाइ r हुन्छ। ल हामीले एउटा यो सोलुसन निकाल्छौं। अब यसबाट एउटा भ्यालु हामी निकालौं। ल अब हामीले यसलाई चाहिँ अब यसबाट हामीले सजिलै हामीले
ओके यसबाट हामीले के को भ्यालु निकाल्ने हो भने यो के को लागि सोलुसन गर्ने हो भने हामीले के त w बीटा l डिवाइड बाइ हाम्रो के त अल्फा r हुने भयो यो हामीले 3 फंक्सन राखौं ल यो के को भ्यालु हामीले अब यो q फंक्सनमा राख्ने हो भने हामीले के त q इक्वल टु हाम्रो a l अल्फा अनि के को ठाउँमा चाहिँ हामीले के त w बीटा ओके डिवाइड बाइ r अल्फा r यो l पनि छ अनि त्यसपछि यसको पावर चाहिँ हाम्रो के त यो के भनेको के को पावर बीटा भन्ने भएकोले बी राख्यौं अनि हाम्रो यसरी हामी राख्न सक्छौं अब यसरी हामीलाई राख्दाखेरि के त अब हामीलाई सजिलै यो चाहिँ हामीले सल्भ गर्ने भने हामी यसबाट चाहिँ के त l को भ्यालु निकाल्न सक्छौं अथवा q बाइ a हामी अब यसलाई छिटै गरौँ q बाइ a इक्वल टु अब यो अल्फा को पावर l को पावर अल्फा यो छुट्याउँ हामी यो भनेको w बाइ बीटा w बीटा डिवाइड बाइ अल्फा r यसको पावर पनि बीटा गरौँ डट l को पावर पनि हामी बीटा गरौँ अब यसलाई हेर्ने भने हामीले अझै यसलाई पछिल्लोलाई मात्रै गरौँ हामीले के त यो l र l एउटै छ त्यसैले w बीटा डिवाइड बाइ अल्फा r को पावर बीटा यो l र l को एउटै भएकोले मैले l को पावर चाहिँ के त यो चाहिँ अल्फा प्लस बीटा दुईटाको पावर हामीले जोड्दियौं यसरी हामीले चाहिँ के त यसलाई अब हाम्रो अब l को भ्यालु को रूपमा हामीले निकाल्ने हो भने म यसलाई कलर चेन्ज गरेर हेर्ने हो नि ओके अब हामी यसलाई हामीले के त l को लागि हामीले सल्भ गर्ने हो भने l को भ्यालु निकाल्ने हो भने हामीले के त अब और हामी के गर्न सक्छौं यो l अल्फा प्लस बीटा हाम्रो यो यहाँ राखेर अनि के त यसलाई चाहिँ हामी यहाँ तल ल्याएर डिवाइड गरौँ इक्वल टु q बाइ q a अनि यसलाई चाहिँ हामीले के त w बीटा बाइ अनि अल्फा r को पावर बीटा हामी यसरी गर्न सक्छौं यसलाई ओके ल अब हामीले यसलाई चाहिँ के त अब यो यतापटि l को भ्यालु ल्याउँला हामीले यसले रुट हामीले लियौं भने l इक्वल टु के हुन्छ त यसलाई म अर्को रङ प्रयोग गर्छु ओके यसको ओके हामीले यसलाई l को भ्यालु निकाल्ने हो भने अब हामी कसरी निकाल्न सक्छौं l इक्वल टु हामीले रुट लिने हो भने अब म q बाइ a लाई छुट्याउँछु पहिला q बाइ a एकपट्टि राख्छु यसको पावर के हुने भयो अब यसले रुट गर्ने भने चाहिँ 1 बाइ बीटा हुने भयो किन हामीले जस्तो हामीले यसलाई रुट हटाउन गरे जस्तो रुट हटाउन यसलाई हामी त्यसरी बुझ्न सक्छौं रुट हटाउन हामीले के त छ भने 5 को पावर 1/2 गरे जस्तो हामीले के त यो 1/2 छ भने हामीले यो 2 लाई हामीले यहाँ राखे जस्तो यसको यो चाहिँ हामी के त यहाँ मुनि राखेर यसरी सल्भ गर्न सक्छौं हामीले रुट लिने हो भने ओके अनि त्यसैगरी अब यसलाई हामी उल्ट्याउनु पर्यो ल माथि लानु पर्यो भने यसलाई हामी के त अल्फा r डिवाइड बाइ wb को w बीटा को पावर बीटा छँदै छ अनि यो चाहिँ बीटा डिवाइड बाइ यो बीटा हाम्रो भएकोले 1 होइन यो बीटा डिवाइड बाइ हाम्रो के हुने हो अल्फा माइनस प्लस बीटा पावरमा अब हामीले जुन यो l को मान निकालेको छौं l लाई चाहिँ हाम्रो के फंक्सनमा पनि हामीले यसमा प्लट गर्ने भने हामीले के त यो k को भ्यालु निकाल्न सक्छौं अथवा k इक्वल टु हाम्रो के हुन्छ और हामीले देयरफोर k इक्वल टु चाहिँ के हुन्छ त यो wb डिवाइड बाइ अल्फा
अल्फा आर डट एल छ, एलको ठाउँमा चाहिँ हामीले के त डब्लुबी बाई अल्फा एल, यो चाहिँ एल छुट्टी छ, एलको मान चाहिँ हामीले यो क्यू हाम्रो मल्टिप्लाईमै भएकोले मैले यसलाई चाहिँ ब्राकेटमा राखेन। ओके, अब यो चाहिँ के त क्यू बाई ए को पावर पनि 1 बाई अल्फा प्लस बीटा हामी गर्न सक्छौं। अब यसलाई चाहिँ हामी छुट्याइदियौ किन यहाँ डब्लुबी छ, यहाँ डब्लुबी छ, त्यसैले हामी तल माथि लानलाई यसलाई छुट्याउने भने के त अल्फा आर को पावर चाहिँ हामी के गर्न सक्छौं बीटा डिवाइड बाई अल्फा प्लस बीटा गर्न सक्छौं। अनि हामीले के त अर्को डब्लुबी को पावर चाहिँ हामीले के त यही हामी छुट्याउन सक्छौं बीटा डिवाइड बाई अल्फा प्लस बीटा हो, हामी यसरी छुट्याइदिन सक्छौं। अब यो डब्लुबी र डब्लुबी एकै ठाउँमा ल्याउनलाई चाहिँ हामी के त यो तलको माथि, माथिको तल हामी गर्न सक्छौं। अब यसको लागि हामीले के त और हामीले के गर्न सक्छौं, अब यो क्यू बाई ए त हाम्रो यही हुन्छ, यसको पावर 1 बाई अल्फा प्लस बीटा हुन्छ, होल पावर अल्फा बाई बीटा हुन्छ। यो चाहिँ होलमा छ है, मैले अब यो सुरुदेखि नै हामीले यसै गरी लेख्यौं, यो अल्फा प्लस बीटा हुन्छ। अनि त्यसपछि अब यतापट्टि हेर्ने हो भने हामीले के त यो डब्लुबी लाई माथि लिएर आउँ भनेको डब्लुबी यो भयो, अनि डब्लु बीटा यो भयो, सरी डब्लु बीटा यो भयो, अनि डब्लु बीटा भयो डट हामीले यो डब्लु बीटा लाई माथि ल्याउने हो भने डब्लु बीटा को पावर चाहिँ के त माइनस हुन्छ, माइनस के त बी डिवाइड बाई यो चाहिँ अल्फा प्लस बीटा। यो हामीले के त यो चाहिँ हामीले माइनस ल्याऊ, यो ब्राकेटमै हो, पहिलेदेखि नलेखे पनि हामीले के त यो ब्राकेटमै हाम्रो होल डिवाइड हो, त्यसैले हामीले यसरी गर्छौं। र यसलाई चाहिँ अब यो भयो भने यो आर अल्फा चाहिँ हामीले के त अब यो आर अल्फा तलै छँदैछ, यसको चाहिँ यतापट्टिको यो चाहिँ तलै छ, अनि यो माथिकोलाई तल ल्याउने हो भने नेगेटिभ माइनस गर्नु पर्यो हामीले के त आर अल्फा, अल्फा आर को पावर चाहिँ माइनस बीटा डिवाइड बाई अल्फा प्लस बीटा, यसरी हामी गर्न सक्छौं। अब यसलाई हामीले एरेन्ज गर्ने हो भने अब क्यू बाई ए को पावर हाम्रो 1 बाई अल्फा प्लस बीटा, अब यसलाई चाहिँ हामीले हेर्ने हैन, मैले रङ यहाँ चेन्ज गरेँ। अब यो डब्लुबी र डब्लुबी बेस भएकोले हामीले के त यो पावरमा जोड्न मिल्छ, त्यसैले माथि 1 हुन्छ, त्यसैले डब्लुबी को पावर डब्लु बीटा को पावर के त यो यसमा 1 छ, त्यो माइनस माइनस जाँदै छ, त्यसैले 1 माइनस बीटा डिवाइड बाई अल्फा प्लस बीटा भयो। त्यस्तै हामी तल पनि दिँदा अब अल्फा आर को पावर चाहिँ हामीले यसमा नि 1 भएकोले 1 माइनस बीटा डिवाइड बाई अल्फा प्लस बीटा गर्न सक्छौं। अब यसलाई हामीले सल्भ गर्ने हो भने के त इक्वल टु हामी कसरी गर्न सक्छौं, अब यो क्यू बाई ए त हाम्रो त्यही छँदैछ, यसलाई हामीले चलाउन परेन 1 बाई अल्फा प्लस बीटा, अनि त्यसपछि हामीले यो भने डब्लु बी को पावर चाहिँ के हुने भयो त बीटा को पावर चाहिँ हामीले हेर्ने नै यता अल्फा र अल्फा यो कमन भयो भनेपछि अल्फा प्लस बीटा माइनस बीटा अल्फा प्लस बीटा माइनस बीटा डिवाइड बाई अल्फा प्लस बीटा हुने भयो। त्यसैगरी हामीले के त यो चाहिँ अल्फा आर को पावर पनि त्यसैगरी अल्फा प्लस बीटा माइनस बीटा अल्फा प्लस बीटा माइनस बीटा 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 गयो, अल्फा प्लस ले पनि लेखेँ अल्फा प्लस बीटा माइनस बीटा डिवाइड बाई अल्फा प्लस बीटा।
यो पावरमा भयो भने तल गयो। अब यो चाहिँ हामीले यसरी पावरले बुझ्नु पर्ला। ओके ल यसरी हामीले के त यसरी हामीले अब यो l को भ्यालु चाहिँ के हुने रहेछ अब q को भ्यालु चाहिँ के त q/a को पावर चाहिँ 1/α प्लस बीटा ल अनि हामीले डट हाम्रो के हुने रहेछ अब wb को पावर पनि हाम्रो बीटा बीटा गयो α/α प्लस बीटा यो बीटा बीटा गयो α/α प्लस बीटा भनेपछि एउटै पावर भएकोले हामीले एउटै बेसमा मिलाएर राख्दियौ w बीटा डिवाइड बाइ r अल्फा को पावर चाहिँ हामीले एउटै बेसमा मिलाइदियो एउटै बेस भएकोले अल्फा डिवाइड बाइ अल्फा प्लस बीटा हो। यसरी हामीले l र k को भ्यालु चाहिँ हामीले निकाल्यौं। अब l को भ्यालु यो भयो हामीले अनि यो के त यो चाहिँ बीटा को के को भ्यालु भयो भने अल्फा को बीटा र भ्यालु अल्फा र हाम्रो के त लेबर को भनेको मतलब लेबर र क्यापिटल को भ्यालु चाहिँ हामीले कस्ट फंक्सनमा सब्स्टिट्युट गर्ने भने हामीले यो प्रोडक्सन फंक्सनबाट हामीले कसरी कस्ट फंक्सन बन्छ भन्ने चाहिँ हामीले देखाउन सक्छौं। अर्थात हामीलाई थाहा छ c = के त यो चाहिँ wl प्लस rk हो। अब यसलाई हामीले अब यो अनुसार हामीले माथिका भ्यालुहरु हाल्ने भने अब w हाम्रो छँदै छ अब हामीले wl को भ्यालु भनेको q/a को पावर 1/α प्लस बीटा q/a को पावर 1/α प्लस बीटा अनि यो भयो अनि अल्फा r बाइ w बीटा w को पावर चाहिँ बीटा w को पावर चाहिँ हाम्रो बीटा बाइ अल्फा प्लस बीटा बीटा बाइ अल्फा प्लस बीटा हुने भयो। यो भनेको हाम्रो के त यो भनेको लेबर को भ्यालु भयो। अब हामी प्लस हाम्रो के त r सँग क्यापिटल को भ्यालु हाल्यो भने q/a यसमा नि q/a को पावर के त 1/α प्लस बीटा अनि त्यसपछि w बीटा डिवाइड बाइ r अल्फा को पावर चाहिँ α/α प्लस बीटा। ल हामीले यसरी के त यो कस्ट फंक्सन चाहिँ यही हो। अब हामीले यसलाई सामान्य एरेन्ज गर्न सकिन्छ भनेको मतलब हामीले कोएफिसिएन्ट छुट्याउन सकिन्छ। जस्तो हामीले यसमा चाहिँ के त अझै सबै यो मल्टिप्लाई नै भएकोले हामीले के त 1/a हाम्रो यो एउटा कोएफिसिएन्ट छुट्याउँ 1/a को पावर भनेको मतलब यो 1/a छुट्याइदिएँ मैले यसको पावर के त 1/α प्लस बीटा हुन्छ। अनि q लाई पछि राखौं अनि त्यसपछि यसमा के त अब w बाँकी रह्यो र यो चाहिँ के त अल्फा r डिवाइड बाइ बीटा w को पावर छुट्टै छुट्टै यसलाई पावर पनि गर्न सकिन्छ। यो हामीले एरेन्ज चाहिँ अलिकति सिस्टममा मिल्ने गरी हामीले के त प्रोडक्सन फंक्सनको सिस्टममा हामीले यसलाई अल्फा बीटा हो यसरी हामीले के त छुट्याउन सकिन्छ। अब यसलाई चाहिँ हामीले यो कमन लिदियौ है यसलाई चाहिँ हामीले कमन लिँदाखेरि यता पनि भएकोले यो हामीले एकैचोटी लिदियौ। अब यो भिडियो पनि धेरै लामो भइसक्योले प्लस अब यो कमन लिँदा के त 1/α त गइसक्यो अनि यो q को पावर पनि यता पनि कमन छ है q को पावर पनि हामी पछि राखौँला तर त्यो कमनमै राखौँ ल। ओके यो दुईटै कमनमा आयो एउटै हो यो दुईटै भनेपछि बाँकी रहेको के त w बीटा डिवाइड बाइ r अल्फा को पावर चाहिँ अल्फा प्लस अल्फा डिवाइड बाइ अल्फा प्लस बीटा यसको पावर फरक भले हामी यसलाई चलाउँदैनौं। अब यो q को पावर पनि हामीले q पनि हामीले लिएका छौं नि q पनि हामीले के त यहाँ छुटा छौं हामीले त्यसरी q चाहिँ लास्टमा हामीले कमनै भएकोले q को पावर चाहिँ
1 by alpha plus 1 divided by बीटा हो। यो फंक्सनलाई चाहिँ हामी के त यो चाहिँ कस्ट फंक्सन भन्छौं हो। यसै गरी हामीले के त यो चाहिँ प्रोडक्सन फंक्सनबाट कस्ट फंक्सन डिराइभ गर्न सक्छौं। यो चाहिँ हामीले अहिले के त यो चाहिँ हाम्रो प्रॉफिट मैक्सिमाइज के आउटपुट मैक्सिमाइजेसनको केसबाट गर्यौं। हामीले यसलाई के त माथि हामीले हेर्ने भने हाम्रो यो अब्जेक्टिभ्स भनेको के त यो चाहिँ मैक्सिमम हामीले आउटपुट हो र सब्जेक्ट टु हाम्रो कन्स्ट्यान्ट चाहिँ कस्ट हो। अब यसै गरी हामीले यसलाई पनि सेम वेबाट हामी गर्न सक्छौं। अब हामीलाई थाहा छ यसमा लङ्गार्जियन फर्ममा लाने हो भने हामीले के त यो चाहिँ हामीले अघि नै यहाँ पनि यो कुरा गरिसक्यौं हैन। लङ्गार्जियन हाम्रो मल्टिप्लायर हामी यहाँ इन्ट्रोड्युस गर्छौं। त्यसको लागि हामीले के गर्नु पर्यो हाम्रो अब्जेक्ट यो सब्जेक्टिभ यो के त सब्जेक्ट टु कन्स्ट्यान्ट फंक्सनमा हेर्ने अरुमा हामीले नहेर्ने। यसलाई चाहिँ हामी सब्जेक्ट फंक्सनलाई के गर्ने पहिला यो चाहिँ माइनस गर्ने पछाडीको कम्पोनेन्ट ल्याएर अनि इक्वल टु ल्याम्डा राखेर हामीले के त 0 गर्छौं। अब यो विषयमा हामी किन यस्तो हुन्छ भन्ने विषय चाहिँ हामी अर्को भिडियोमा पनि लङ्गार्जियनको बारेमा हामी छुट्टै भिडियो बनाउँछौं। त्यसमा हामी चर्चा गर्ने छौं इक्वल टु 0 गर्ने। अब हामीलाई थाहा छ कि अब हामीलाई हाम्रो अब यो कम्पोजिट फंक्सनमा जाने भने हामीले के हुन्छ। अब हामीले यो चाहिँ यो दुईको सोलुसन गर्ने हो भने कम्पोजिट फंक्सनमा हामी लङ्गार्जियन फर्ममा लाने हो भने अब हामीले यो चाहिँ के त हाम्रो जुन यो चाहिँ हाम्रो यो अब्जेक्टिभ फंक्सन छ WL प्लस RK हो। अनि यो RK मा चाहिँ हामीले यो प्लस गर्नु पर्यो यो ल्याम्डा Q माइनस AL को पावर अल्फा प्लस अल्फा K को पावर बीटा हो। यही सोलुसनलाई हामी फर्स्ट अर्डर कन्डिसन हामी अब राखेर के त यही अब हामी सजिलै यसलाई चाहिँ यही सेम प्रोसेसबाट हामी गर्न सक्छौं। जसरी हामीले के त यो चाहिँ हामीले यतापट्टि गर्यौं जस्तो हामीले यो चाहिँ अब लेबरले गर्ने क्यापिटलले गर्ने अनि यो चाहिँ हाम्रो के त यो चाहिँ ल्याम्डाले गर्ने यो गर्दाखेरि चाहिँ हामीले सजिलै के त हामी यसबाट अनि फेरि हामी यही L र K को भ्यालु निकाल्दा त्यसैगरी हामी सोलुसन गर्न सक्छौं। अब हामीले यसमा निकाल्दाखेरि हैन अब हामीले के त L र K को भ्यालु चाहिँ हामीले अन्तिममा चाहिँ हामी त्यही गर्न सक्छौं। अब हामी यसबाट चाहिँ सजिलै हाम्रो के त फर्स्ट अर्डर कन्डिसन हाम्रो के त यो चाहिँ पार्शियल डेरिभेटिभ फाइ को हाम्रो विथ रेस्पेक्ट टु L इक्वल टु 0 गर्ने एउटा अनि अर्को भनेको अनि डेरिभेटिभ यो पार्शियल डेरिभेटिभ फाइ विथ रेस्पेक्ट टु K गर्ने यो इक्वल टु 0 गर्ने र हाम्रो के त पार्शियल डेरिभेटिभ ल्याम्डा विथ के त ल्याम्डा पार्शियल डेरिभेटिभ फाइ हामीले यसरी गर्ने 0 सेट गर्ने हो भने यसबाट हामीले के त जुन इक्वेसनहरु पाउँछ त्यसैगरी हामीले यो पहिलो र दोस्रो जुन इक्वेसनलाई डिवाइड गरेर हामीले सजिलै के त यो प्रोडक्सन फंक्सन बाट हामीले कस्ट फंक्सन चाहिँ डिराइभ गर्न सक्छौं। अब आशा छ तपाईहरुलाई यो भिडियो सामग्री पनि राम्रो लाग्यो। अब मैले चाहिँ सरल ढंगले सकेसम्म के त सबै स्टेपहरु नबिराइकन मैले यो चाहिँ उत्पादन चाहिँ म्याक्सिमाइज गर्ने अथवा अधिकतम गर्ने र दिएको लागतमा हेरौं। अब हामीले यो चाहिँ हामीलाई यसलाई ग्राफमा हेर्ने हो भने अब सजिलै आइसो क्वान्टहरु प्रयोग गरेर हामीले अब यो उत्पादन अधिकतम गर्ने भनेको कस्ट चाहिँ एउटा मात्रै हुन्छ दिएको हुन्छ। यसलाई कस्ट लाइन भयो हाम्रो यो चाहिँ के त यो चाहिँ WL प्लस RK भयो यो लाइन भयो। यसमा चाहिँ प्रोडक्सन चाहिँ हाम्रो के त अब यो चाहिँ आइसो कस्ट चाहिँ धेरै हुन सक्छ हैन। यो चाहिँ हाम्रो यस्तो आइसो कस्ट चाहिँ धेरै हुन सक्छ र कसरी हामीले म्याक्सिमम यो भनेको यो चाहिँ फिजिबल यो चाहिँ त्यो दिएको लागतमा हामीले यो चाहिँ म्याक्सिमम के त यो चाहिँ आउटपुट हुन सक्छ। यो आउटपुट हामी यसरी डिटरमाइन गर्न सक्छौं। अब अर्को त्यस्तै हामीले अब मिनिमाइजेसनको केस हेर्ने भने चाहिँ हामीले के त अब मिनिमाइजेसनको ग्राफ हेर्ने भने चाहिँ हामीले सजिलै अब यसमा चाहिँ कस्ट चाहिँ हाम्रो कस्ट कर्भ चाहिँ धेरै हुने भयो किन कस्ट फिक्स होइन यसमा आउटपुट चाहिँ फिक्स हुन्छ। यसैले कस्ट लाइन चाहिँ हाम्रो धेरै हुन्छ। यो चाहिँ डिफरेन्ट कस्ट लाइन हो C1 C2 C3। अब यसमा आउटपुट चाहिँ के त कन्स्ट्यान्ट हुन्छ भनेको आउटपुट चाहिँ एउटै हुन्छ। त्यो भनेको मतलब हामीले के त अब त्यसको लागि चाहिँ हामीले यो चाहिँ सकेसम्म हामीले के त यो आइसो क्वान्ट हामीले IQI बनाउने भने यो चाहिँ हाम्रो लागि फिजिबल भयो। किन भन्दा हामी प्रोडक्सन त यहाँ पनि गर्न सक्छौं यहाँ पनि गर्न सक्छौं तर यो चाहिँ हाम्रो अलि लोएस्ट कस्ट हुने अथवा मिनिमम कस्ट मिनिमाइज गर्ने ठाउँ भयो मिनिमम भएकोले हामीले यो चाहिँ उत्पादन गर्छौं। यसरी हामीले यसको आधारमा के त यो प्रोडक्सन फंक्सनको आधारमा चाहिँ हामी कस्ट फंक्सन डिराइभ गर्न सक्छौं। हो आशा छ तपाईलाई यो भिडियो सामग्री राम्रो लाग्यो। यस्तै भिडियो सामग्री कृपया तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ अपेक्षा लिएका छौं। धन्यवाद।